कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज हामी नेपाली राजनीतिको समस्याको कारणका बारेमा छलफल गर्दैछौँ नेपाली समाजमा जस्तो प्रकारको राजनीति यति बेला अभ्यासमा छ यसबाट आम जनतामा धेरै पक्षमा निराशा चुलिएको छ यो समस्याको समाधान गर्न नेपालको वैचारिक पक्षलाई कसरी अब अगाडि बढाउन सकिन्छ भन्ने बारेमा आज हामी सम्वाद गर्दैछौँ यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका अध्यक्ष नुमानाथ प्याकुरेल नमस्कार आजको सम्वादभित्र मूलत नेपाली राजनीतिको निकासको बाटो के हो यो विषयमा हामी गहिरिने प्रयत्न गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर हाम्रो आजको संवाद मौलिक जरोकिलो पार्टीको यति बेलाको अभियानबाट सुरु गरौँ पार्टीले के के अभियान कसरी सञ्चालन गरेको छ यति बेला पार्टीको अहिले भर्खरको हिजो आजकै गतिविधि मैले भन्नु पर्दाखेरि चाहिँ हामी प्रथम त हामी सङ्गठनको पुनर्संरचनामा छौँ हामीले केन्द्रीय समितिदेखि लिएर प्रदेश संरचनासम्मका हाम्रा चाहिँ जति पनि सङ्गठित संरचनाहरू छन् ती सङ्गठित संरचनाहरूलाई पुनर्संरचना गरेर पार्टीमा र पार्टी सदस्यहरूमा एउटा रूपान्तरणको र परिवर्तनको तरङ्ग सिर्जना गरेर सङ्गठन निर्माणलाई नै अहिले हामीले चाहिँ सबैभन्दा बढी प्राथमिकतामा राखेर काम गरिरहेका छौँ हजुर तपाईँहरूले जसरी वैचारिक पक्षको लामो समयसम्म अध्ययन अनुसन्धान गरेर एउटा तथ्य निर्माण गर्नुभयो नेपालको चाहिँ वैचारिक पक्षको ज्वरो कहाँ छ यसको किलो के हो भन्ने बारेमा अनुसन्धान गरेर त्यसलाई तपाईँहरूले एउटा तथ्यका रूपमा एउटा सिद्धान्तका रूपमा एउटा विचारका रूपमा रेकर्ड गर्नुभयो त्यस पछाडि संगठनमा प्रवेश गर्नुभयो र त्यो सङ्गठन पछिल्लो आम निर्वाचनमा सहभागी पनि भयो चुनावमा भाग पनि लियो मौलिक जन पार्टीले त्यसमा पनि परिणाम खासै ठुलो त आएन तर पनि यहाँहरूले विचार संप्रेषणको माध्यम मात्रै थियो भन्नुभएको छ अब यो सङ्गठनलाई नेपालको मूलधारको पार्टी हो भनेर निर्माण गर्ने गरी वैचारिक हिसाबले मात्रै होइन साङ्गठनिक हिसाबले पनि र सत्ता प्राप्तिको एउटा माध्यमका रूपमा अब कसरी अगाडि बढ्नुहुन्छ Uh, एकदमै सही प्रश्न सोध्नु हजुरले uh, हामीले झन्डै दुई दशकभन्दा लामो अनुसन्धान अनुष्ठान र साधनाको परिणामस्वरूप हामीले एउटा वैचारिक सङ्गठन गऱ्यौँ र वैचारिक सङ्गठनलाई हामीले चाहिँ नेपालको मौलिक विचारधारा भनेर भनेका छौँ र नेपालको मौलिक भन्नका लागि हामीसँग दर्शनदेखि सिद्धान्त मताग्रह सङ्गठन पद्धति सङ्गठन संरचनादेखि लिएर एउटा प्रतिमान नै हामीले चाहिँ विकसित गरेको कारणले गर्दाखेरि हामी नेपालको राजनीतिमा प्रवेश गर्न पर्छ र नेपालको राजनीतिमा हामीले एउटा विकल्प चाहिँ दिनपर्छ किनभने सबै राजनीतिक पार्टीहरू करिब करिब एउटै सैद्धान्तिक विचारधाराबाट अगाडि बढिरहेको बेलामा एउटा र अर्कोलाई छान्दाखेरि अथवा एउटाबाट अर्कोमा सङ्गठित हुँदाखेरि समाजलाई पुग्ने फाइदा र सङ्गठनलाई सङ्गठनको जो जीवन्तता अथवा सङ्गठनको चाहिँ दिगोपनामा के फरक पर्छ भन्ने कुरा विश्लेषण गर्दाखेरि त्यस्तै आज जुन सयौँ राजनीतिक दलहरू छन् ती सयौँ राजनीतिक दलहरूमध्येको एउटा राजनीतिक दल बन्नको लागि होइन कि सयौँ राजनीतिक दलदेखि बाहेक जे चिज यहाँ चाहिँ सुसुप्त रूपमा रहेको छ जुन चिजले हामीलाई अगाडि बढाउँछ जुन चिजले नेपाल र नेपाल को जो प्राचीनता छ त्यो प्राचीनताले चिनाउँछ त्यो चिजलाई अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले सुरुमा अभियान भन्यौँ ज्वरो किलो महाअभियान भनेर अगाडि बढायौँ र जति बेला हामीलाई लाग्यो अब राजनीतिमा पनि प्रवेश गर्न पर्छ र राजनीतिमा प्रवेश नगरिकन हामीले अगाडि बढाएको र विकसित गरेको जो वैचारिकता छ त्यसको कार्यान्वन्त कसैले पनि गरिदिने थिएन त्यस कारणले गर्दाखेरि हामी प्रवेश गऱ्यौँ दोस्रो तहमा आएर हामीले के भन्यौँ भने वैचारिक रूपमा करिब करिब हाम्रो विजय हामीले चाहिँ मान्छौँ किनभने आज जसको जुन राजनीतिक दलको सात दशकभन्दा लामो इतिहास छ उसले अलिक भन्न अप्ठ्यारो मान्छ जिब्रो लहराउँछ तर मौलिकताका कुरा गर्न चाहिँ उसले छोडिराखेकै छैन त्यसमा पनि आफूले कम्युनिस्ट पनि भन्ने पार्टीहरू पनि छन् जसले धर्म संस्कृतिलाई एउटा अफिमको रूपमा मानेर एउटा समाजमा चाहिँ वैचारिक जाल फैलाइराखेको छ उसले पनि नेपालको जो विशेषता छ नेपाली समाज र संस्कृतिको जो विशेषता छ त्यो विशेषतासँग मिल्दोजुल्दो कुरा गर्न खोजेको कारणले गर्दाखेरि हामी के भन्यौँ भने हामीले जो अगाडि सारेको वैचारिकता थियो त्यो वैचारिकताको प्रभाव त्यहाँ पनि देखिन थालेछ था है भन्ने कुरा हामीले अड्कल गऱ्यौँ अनुमान लगायौँ त्यसलाई हामी चाहिँ सकारात्मक रूपमै लिन्छौँ र अब हाम्रो जिम्मेवारी चाहिँ फेरि के हो भने आज हाम्रो सङ्गठन संरचनामा हामी अलिकति पछाडि छौँ किनभने जुन आज स सात दशकभन्दा लामो इतिहास भएको राजनीतिक दलहरूले जो पारेको खाल्डो छ जो खाडल छ त्यो खाडललाई भरेर नेपालमा आजको अवस्थामा सुसुप्तमा राखिएको अथवा त्यसलाई चाहिँ ओझेल पारिएको जो नेपाली समाज र संस्कृतिको जो चाहिँ मूलधार छ त्यो मूलधारलाई हामीले अगाडि बढाउनका लागि हामीले सशक्त सङ्गठन निर्माण गर्नु हाम्रो चाहिँ आजको चाहिँ अपरिहार्यता बनेको छ <laughs> त्यस कारणले गर्दाखेरि पनि हाम्रो झन्डै दुई दशकको वैचारिक तयारीपछि अब हामी सशक्त सङ्गठन निर्माणका लागि हामी चाहिँ तत्पर भएका छौँ र यो सङ्गठन निर्माण जति जति हाम्रो अगाडि बढ्दै जान्छ त्यति त्यति हाम्रो गन्तव्य चाहिँ अझ प्रष्ट हुने र अझ सर्वसाधारणले पनि बुझ्ने किसिमले सर्वसाधारणले पनि देख्ने किसिमले र अनुभूति समेत गर्ने किसिमको स्थिति बन्छ र आज हामीले जो उठाएको जो वैचारिकता छ त्यो वैचारिकतामा सबै नेपालका सबैजसो जनसङ्ख्या वैचारिक रूपमा केही न केही मत मत मतान्तर हुन सक्लान् सबै हाम्रो वैचारिक पछि पछि लाग्नुहुन्छ भन्ने होइन तर बहुमत त्यसमा पनि अधिकांश नेपाली जनताहरूले आत्मसात गर्नु नै हुनेछ र नेपालको मूलधारलाई अगाडि बढाइएन भने नेपालको मौलिक पहिचानलाई चाहिँ स्थापित गर्न सकिएन भने हामी सधैँ परनिर्भर हुने रहेछौँ पिछोलघु बन्ने रहेछौँ र अरूको आश गरेर अरूप्रति हात फैलाएर हामी कहिले पनि अगाडि हुँदैन नै रहेछ रहेन रहेछौँ भन्ने कुराको ज्वलन्त उदाहरण त करिब करिब सत्त सात दशकको सत्तरी वर्षभन्दा बढीको जो प्रजातान्त्रिक इतिहास छ त्यो इतिहासबाट पनि हामीले पाठ सिकेको कारणले गर्दाखेरि अब हाम्रो जिम्मेवारी भनेको सशक्त सङ्गठन निर्माण गरेर आजको जो चलन चल्तीको जो राजनीति छ त्यो राजनीतिलाई विस्थापित गर्न सक्ने किसिमले हामी अ अगाडि बढ्नुपर्छ भन्ने कुरो भन्ने कुरा आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ तपाईँले दुईवटा महत्त्वपूर्ण पाटो उठाउनु भएको छ एउटा चाहिँ वैचारिक हिसाबले हामीले तयारी पुरा गऱ्यौँ यहाँहरूको पार्टीको सिद्धान्त राज्य राष्ट्र सिद्धान्त राजनीतिक हिसाब वैचारिक तयारी हाम्रो पुरा भयो अब सङ्गठन निर्माणको चरणमा हामी प्रवेश गर्यौँ यहाँहरूको निष्कर्ष यो अब यसरी अगाडि जाँदै हुनुहुन्छ अर्को कुरा चाहिँ यहाँले यो सँगै राखेको अर्को पक्ष भनेको चाहिँ अहिलेका जो मूल पार्टीहरू छन् तिनलाई विस्थापन गर्ने एउटा चुनौती छ त्यसलाई हामीले वैचारिक र साङ्गठनिक दुवै हिसाबले परास्त गर्नु छ त्यो समाजमा सम्प्रेषण गर्ने कुरा चाहिँ सङ्गठन निर्माणको कुरा त अरू पार्टीको जस्तै होला कि फरक हुन्छ सङ्गठन uh, निर्माण र सङ्गठन विस्तारका प्रक्रियामा हामीले अहिलेसम्म आत्मसात गरेको सिद्धान्त भनेको हाम्रो चाहिँ सत्सङ्गको पद्धतिलाई हामीले स्थापित गर्न चाहेका छौँ सत्सङ्ग भन्नाले कस्तो प्रकार सत्सङ्ग भनेको हामी व्यक्तिगत पारिवारिक र सामूहिक सत्सङ्ग गर्छौँ र जो व्यक्ति मौलिकताको विषयमा बोलिरहेको छ लेखिरहेको छ र सार्वजनिक सङ्गठन गरिरहेको छ ऊ हाम्रो चाहिँ मित्र शक्ति ठान्छौँ ऊ हामीसँग औपचारिक रूपमा सङ्गठन जोडिए पनि नजोडिए भने पनि उसले पनि समाजलाई पुर्याएको क पुर्याइरहेको जो योगदान छ त्यो योगदानलाई हामी सम्मान गर्छौँ भनेको त्यो उसँग जोडिने माध्यम चाहिँ के हुन्छ अब उसँग जोडिने माध्यम भनेको चाहिँ के भने उसले व्यक्तिगत तहमा अथवा साङ्गठनिक संरचना बनाएर उसले जे काम गरिरहेको छ उसले पनि गरेको चाहिँ त्यो मौलिकतालाई नै परिवर्तन गरिरहेको कारणले गर्दाखेरि सङ्गठित भएर केही काम गरिरहेको छ भने हामी उसले गरिरहेको काम गर्नलाई हामी चाहिँ तछाड मछाड गर्दैनौँ उसले गरिँदै गरेको कामलाई हाम्रो हामी सहयोग गर्छौँ शुभेच्छा राख्छौँ र कतिपय ठाउँमा हामी समन्वय पनि गर्छौँ र उसलाई त्यो कुराको अनुभूति पनि गराउँछौँ र जे चिज समाजमा चाहिँ खाँचो परेको छ जुन चिज स्थापित सङ्गठनहरूले चाहिँ गरिन सकिरहेका छैनन् त्यो चिज गर्नका लागि चाहिँ हामी चाहिँ बढी प्राथमिकतामा दिएर बढी महत्त्व दिएर त्यो चिज हामी काम गर्छौँ किनभने समाज निर्माणको काममा हामी लागेका छौँ यही समाज निर्माण गरेर हामी यहीँ बस्ने भएको कारणले गर्दाखेरि यो समाजलाई कसले र कसरी सही मार्ग मिडाउन सक्छ र कस कसको योगदान के के छ र कसले नेपाली समाजको मूलधारलाई नेपाली समाजको मौलिकतालाई प्रवर्धन गर्नका लागि हाम्रो प्रयास त आफ्नो ठाउँमा छँदैछ तर हामी जस्तै अरू कुनै सङ्गठनले नेपालको मौलिकतालाई आफ्नो प्रतिमान मानेर काम गर्दै रहेछन् भने ती सङ्गठनहरूसँग हाम्रो सम्पर्क समन्वय सहयोग र सहकारी हुन्छ भनेको अरू पक्षसँग पनि सहकारी हुने हो यहाँ अलिकति जस्तो वैचारिक हिसाबले तपाईँहरू प्रश्न भइसकेपछि यो मौलिक जरोकिलो पार्टीले बहुमतको सरकार नेपालमा निर्माण गर्न सक्यो भने त्यो बेलामा चाहिँ तल वडादेखि राष्ट्रपतिसम्म कस्तो प्रकारको साङ्गठनिक संरचना हुनेछ हामीले विकसित गरेको साङ्गठनिक संरचना भनेको सभा समिति र परिषदको हुनेछ सभा भनेको आजको चलन चल्तीको राजनीतिमा यसलाई करिब करिब महाधिवेशन प्रतिनिधिसम्म भन्न सकिएला र हाम्रो आफ्नो खालको विशेषता छ यसमा केही कुरामा समानता देखियो भने पनि केही कुरामा हाम्रो भिन्नता रहलान् त्यस कारणले गर्दाखेरि सभा हाम्रो सबैभन्दा शक्तिशाली सङ्गठन हुने रहेछ सभाबाट एक तह अगाडि बढेर हामी चाहिँ समितिको कुरा गर्छौँ अनि समितिले अल अझ विशिष्ट कामहरू गर्छ उसले र त्योभन्दा पनि अझ दिन दैनिकी काम गर्नका लागि हामीले परिषदको संरचना बनाएका छौँ त्यसरी दिन दैनिकीका मुद्दाहरूलाई विषयहरूलाई त्यसले चाहिँ समाधान गर्ने त्यसलाई सम्बोधन गर्ने काम यसरी गर्छ र यो पद्धतिलाईमा हामीले फेरि के भन्छौँ भने यो चाहिँ हाम्रो सङ्गठन संरचना भयो भने हाम्रो कार्य पद्धति फेरि के छ भने आजको जो राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीहरूले आत्मसात गरेको सङ्गठन पद्धतिभन्दा हाम्रो पद्धति फरक छ हामीले चाहिँ के भनेका छौँ भने विशिष्ट नेतृत्व सामूहिक कर्तृत्व र संस्थाका स्वामित्व यो कार्य पद्धतिमा हामी अगाडि बढेका छौँ त्यस कारणले गर्दाखेरि पनि हाम्रो सङ्गठन संरचना र कार्यपद्धति र अहिलेका जति पनि राजनीति दलहरू छन् तिनको सङ्गठन संरचना र सङ्गठन पद्धति हाम्रोमा फरक छ एकापट्टि हामी गुरु शिष्य परम्परालाई हामीले अगाडि बढाउनु mm. पर्नेछ र यसमा राजसत्ता र गुरु सत्तालाई ऋषि सत्तालाई हामी चाहिँ स्थापित गर्छौँ यो चिज हाम्रो सङ्गठन संरचना अरूको भन्दा फरक हो Uh, यो चिज हामीले अगाडि बढायौँ भने हामीले नेपालको नेपाली समाजको मौलिकतालाई हामीले आत्मसात गरेको ठहर छ त्यस कारणले गर्दाखेरि हामीले एकापट्टि राजसत्ता र ऋषि सत्ता जो हाम्रो परम्परा हो जो हाम्रो चाहिँ प्रतिमान हो त्यो प्रतिमानलाई हामी स्थापित गर्न चाहन्छौँ र अर्कोपट्टि फेरि के छ भने हामी विशिष्ट नेतृत्व सङ्घ अनि सामूहिक कर्तित्व र संस्थाको स्वामित्वलाई यसलाई हामी स्थापित गर्छौँ यही थी चिजलाई उतापट्टि गरेर हेर्ने हो भने उनीहरूमा चाहिँ के देखिन्छ भने सामूहिक नेतृत्वको कुरा गर्नुहुन्छ उहाँहरूले यो सामूहिक नेतृत्व चाहिँ राष्ट्रका लागि मात्रै होइन सङ्गठनका लागि मात्रै पनि होइन व्यक्तिको व्यक्तित्व विकासका लागि पनि बाधक हुँदो रहेछ भन्ने कुरा त प्रष्ट देखिसकेको छ किनभने भागभन्डा गरेर अंशभन्डा गरेर साँठगाँ गरेर निर्वाचनमा परिणाम ल्याउने कुरा एउटा कुरा रहेछ तर समाजलाई निकास दिने कुरा सङ्गठन र सङ्गठन को अग्रसरतामा सङ्गठनको नेतृत्वमा समाज र संस्कृतिलाई अगाडि बढाउने कुरामा त त्यो कुरा त बाधक रहेछ नि कसरी सत्ता प्राप्त गर्ने र सत्ता प्राप्त गर्दाखेरि कोसँग मिल्दाखेरि चाहिँ छिटो प्राप्त हुन्छ सत्ता कोसँग मिल्दाखेरि चाहिँ सँग सत्ता प्राप्तिमा चाहिँ विलम्ब हुन्छ भन्ने कुराको लेखाजोखा गरेर सत्ता प्राप्तिका लागि मात्रै गर्ने जो राजनीतिक पद्धति आज विकसित भएको छ त्यो चिजलाई हामीले चाहिँ विस्थापित गर्न सक्यौँ र विशिष्ट नेतृत्व र सामूहिक uh, कर्तृत्वलाई हामीले चाहिँ संस्थागत गर्न सक्यौँ भने आज जो राजनीतिमा जो आएको र त्यसले चाहिँ राजनीतिले चाहिँ समाजमा चाहिँ पुर्याएको uh, जो क्षति छ त्यो क्षतिलाई हामी न्यूनीकरण गर्न सक्छौँ र नेपाली समाज नेपाल र नेपाली भनेर गौरव गर्न सक्ने स्थिति हामी बनाउन सक्छौँ भन्ने चाहिँ हामी लाग्छ हजुर यो अहिलेको पद्धतिभित्रको तपाईँहरूको सहमति र असहमतिको कुरा पनि दर्शकहरूलाई म बाँड्न चाहन्छु जस्तो तपाईँहरूको लागि गणतन्त्र स्वीकार्य छ कि छैन Uh, हामीले भनिरहेको mm. mm. कुरा के छ भने हामी ले सुरुदेखि र उजागर गरेको कुरा के छ भने हामी शासकीय पद्धति हाम्रो समस्या होइन हाम्रो समाजको समस्या हाम्रो राजनीतिको समस्या भनेको चाहिँ यो चाहिँ तन्त्रको समस्या हो त्यस कारणले गर्दाखेरि गणतन्त्र स्वीकार्ने कि नस्वीकार्ने राजतन्त्र स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा हाम्रो चाहिँ ठुलो बहस रको विषय र चासोको विषय रहेन किन रहेन भने आज नेपाली समाजमा गणतन्त्र रुचाउने पनि मानिस छन् राजतन्त्र रुचाउने पनि मानिस छन् सक्रिय राजतन्त्र समयले राजतन्त्र रुचाउने पनि मानिस छन् जसरी नेपाली समाजमा विविधता छ हाम्रो सङ्गठनमा पनि त्यो विविधताको त्यो विविधताको चाहिँ सम्मान हाम्रो सङ्गठनमा हुन्छ र गणतन्त्रको अभ्यास गरेका राष्ट्रहरू सफल राष्ट्र पनि छन् असफल राष्ट्र पनि छन् सक्रिय राजतन्त्रको अभ्यास गरिएका कतिपय राष्ट्रहरू छन् ती राष्ट्रहरू सफल पनि छन् असफल पनि छन् दुवै छन् दुवै खालका छन् र संवैधानिक राजतन्त्रको अभ्यास गरिराखेका राष्ट्रहरू ती कुनै रा सफल राष्ट्र पनि छन् असफल राष्ट्र पनि छन् त्यस कारणले गर्दाखेरि पनि भनेको यो व्यवस्थामा समस्या होइन व्यवस्थामा प्रणालीमा समस्या हो व्यवस्थामा पनि समस्या हो व्यवस्थामा पनि समस्या हो र अवस्थामा पनि समस्या रहेछ व्यवस्थामा समस्या हो भने त गणतन्त्र प्रतिको दृष्टिकोण त यस्तो नि गणतन्त्र मात्रै बाधक हो पुग्यो होइन गणतन्त्रमा हामीले चाहिँ आत्मसात गर्नुपर्ने कतिपय पद्धतिहरूलाई हामीले पालना गऱ्यौँ कि गरेनौँ विशुद्ध रूपमा गणतन्त्र मात्रै सही र गलत भन्न सकिएला त गणतन्त्रकै अभ्यास हामीले हेर्ने भनेको सुधार सहित मात्रै होइन सुधार त गर्नै पर्छ तर हाम्रो मौलिकता पनि त्यहाँ थपिनु पर्यो गणतन्त्र होस् राजतन्त्र होस् संवैधानिक राजतन्त्र नै किन नहोस् मौलिकता जहाँसुकै भयो भने पनि आजको सन्दर्भमा हामी गणतन्त्रमा छौँ त्यस कारणले गर्दाखेरि गणतन्त्र त कम्तीमा प्रक्रिया पुग्यो पुगेन थाहा छैन तर गणतन्त्र त संसदबाट अनुमोदन भएर जनताले अनुमोदन गरेर आज अभ्यासमा गरिरहेको कारणले गर्दाखेरि हाम्रो सन्दर्भमा गणतन्त्र सफल भयो कि असफल भयो भन्ने कुरा एउटा पक्ष होला तर विश्वलाई पनि हामी निहाल्न पर्छ नि त नेपाली समाजमा त बाहिर पनि गणतन्त्रको अभ्यास भएको छ नि त्यस कारणले गर्दाखेरि गणतन्त्र हाम्रोलाई हामीले सफल कार्यान्वयन गर्न सकेनौँ त्यस कारण गणतन्त्र चाहिँ हाम्रो लागि अभिशाप भनेर भन्यौँ भने संवैधानिक राजतन्त्र अस्ति भर्खर समय अभ्यास गरेका हौ नि त फेरि त्योभन्दा अलिक अगाडि फेरि हामीले चाहिँ सक्रिय राजतन्त्रको नि अभ्यास गरेका हौँ त्यस कारणले गर्दाखेरि आज गणतन्त्र असफल भयो भन्दैमा गणतन्त्र नेपाली समाजको लागि चाहिँ अफा भयो भन्दैमा संवैधानिक राजतन्त्र ठिक हो भनियो भने अस्ति हामीले चाहिँ अभ्यास गरेको संवैधानिक राजतन्त्र ठिक थियो कि थिएन त्यसले हाम्रै नेपाली समाजका चाहिँ समस्याहरू डेलिभर गर्न सक्यो कि सकेन भन्ने पनि छन् त फेरि हो त्यस्तै गरेर सक्रिय राजतन्त्र हुँदाखेरिको अवस्थामा हामीले चाहिँ कस्तो स्वतन्त्रताको अभ्यास गर्दै गर्दोरहेछौँ राजनीतिक स्वतन्त्रता कस्तो हुँदो रहेछ आर्थिक स्वतन्त्रता कस्तो हुँदो रहेछ अभिव्यक्तिको स्वतन्त्रता कस्तो हुँदो रहेछ त्यो चिजलाई पनि हामीले निहाल्न पर्छ किनभने यो तिनटै व्यवस्था त हामीले हेऱ्यौँ नि त्यस कारणले गर्दाखेरि अस्ति सक्रिय राजतन्त्र हुँदाखेरि अवस्था होस् अथवा समय राजतन्त्र हुँदाको अवस्था होस् आज गणतन्त्र हुँदाको अवस्था नै किन नहोस् यो पद्धतिमा यो व्यवस्थामा यो शासकीय पद्धतिमा हामीले नेपालको मौलिकतालाई कति जोड्न सक्यौँ यदि हामीले सक्रिय राजतन्त्रमा संवैधानिक राजतन्त्र संवैधानिक राजतन्त्रमा र गणतन्त्रमा यदि हामीले नेपाली समाज र संस्कृतिको विशेषतालाई प्रतिबिम्बित गर्न सकेको थियो भने मेरो व्यक्तिगत धारणा के हो भने राजतन्त्र राजतन्त्रात्मक व्यवस्था पनि सफल हुन्थ्यो संवैधानिक राजतन्त्र पनि सफल हुन्थ्यो र गणतन्त्र पनि सफल हुन्थ्यो आज भनेको टुटेको कडी चाहिँ हाम्रो मौलिकता छुट्यो oh, मौलिकता छुट्यो र मौलिक प्रतिमान छुट्यो जो नेपाली समाजको मुख्य र मूल विशेषता थियो यो मूल विशेषता र प्रतिमानलाई हामीले चाहिँ पर सारेर अन्यत्र कहीँ राम्रो भयो त्यो राम्रो चिज यहाँ ल्याउँदाखेरि नेपाली समाज र संस्कृतिको संरचनासँग त्यो मेल खाँदो रहेछ कि रहेन रहेछ भनेको आयातीत विचारहरू हामीलाई उपयोगी भएनन् हाम्रा लागि पनि उपयोगी होइन रहेछन् र संसारका लागि पनि रहेछ उनीहरूका लागि पनि समस्या हुँदोरहेछन् त्यो जस्तो धेरै म लामो कुरा म भन्न चाहदिनँ एउटै उदाहरणबाट म तपाईँलाई बताउँछु आज नेपालमा कम्युनिस्ट नाम गरेका कति पार्टी छन् नाम लिन सकिने अथवा क्रियाशील भएका कम्युनिस्ट पार्टीकै सङ्ख्या जोड्ने हो भने पनि एक दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी छ नेपालमा ती सबै कम्युनिस्ट पार्टीको चाहिँ दृष्टिकोण दिने सैद्धान्तिक विचारधारा दिने त कालमाक्स नै हुन् काल मार्क्सले कुन समय र कुन सन्दर्भमा मार्क्सवादी विचारधाराको चाहिँ उहाँले चाहिँ प्रतिपादन गर्नुभयो आज त्यही युरोपियन समाज जहाँ उहाँ जन्मिनुभयो जर्मनीमा सिद्धान्त विचार प्रतिपादन गर्नुभयो बेलायतमा गएर बेलायत र जर्मनीमै त्यो चिजको चाहिँ सान्दर्भिकता छ कि छैन त्यति बेला जुन सामाजिक सांस्कृतिक संरचना थियो युरोपको आज त्यो सामाजिक सांस्कृतिक संरचना छ कि छैन अनि त्यो बेग्लै सामाजिक सांस्कृतिक संरचना भएको बेग्लै समय र सन्दर्भको चिज आज झन्डै दुई सय वर्षको इतिहास भइसकेको छ आज पनि जस्ताको जस्तै लागू गर्न खोज्छु भन्दाखेरिको परिणाम त हामी देख्यौँ नि त्यस कारणले गर्दाखेरि अब हामीले यी र यस्ता मताग्रहहरूमा अलमलिन हुँदो रहेन रहेछ सर्वप्रथम त हाम्रो नेपाली समाजको सामाजिक सांस्कृतिक संरचना के हो र हाम्रो सामाजिक सांस्कृतिक संरचनामा सुहाउँदा कुरा सुहाउँदा सिद्धान्त सुहाउँदा मताग्रहहरू सुहाउँदा किसिमका साङ्गठनिक संरचनाहरू बनाइयो भने चाहिँ हामी सफल हुने रहेछौँ तर कुनै बेग्लै सामाजिक सांस्कृतिक संरचना भएका समाजमा विकसित गरिएका र त्यहाँ कुनै किसिमले चाहिँ सफल अभ्यास गरिएको कुरा पनि बेग्लै सामाजिक सांस्कृतिक संरचना भएको नेपाली समाजमा ल्याउँदा त त्यो असफल हुँदो रहेछ नि त भनेको अहिलेसम्म नेपाली राजनीतिको समस्याको ज्वरो भनेको चाहिँ हाम्रो वैचारिक पक्षमा रह्यो मूलत मौलिक हिसाबले हामीले जे गर्नुपर्ने त्यो गर्न सकेनौँ विचारमा पनि सङ्गठनमा पनि हाम्रो पद्धति प्रणाली परम्परा सबै कुरामा आयातित विचार र आयातित सङ्गठनको ढराले नेपाली राजनीति चाहिँ कोल्याप्सको दिशामा छ यसरी बुझ्न सकिन्छ एकदमै एकदमै यो कोल्याप्स पनि यसरी हुने हुँदैछ कि जहाँबाट हामी चाहिँ यो कालो बादलमा चाँदीको घेरा भने जस्तो त्यो पनि नहुने किसिमले होइन कम्तीमा यो असफलताबाट र यो समस्याहरूबाट एउटा निकास निस्केला र त्यो निकासबाट चाहिँ हामी चाहिँ समस्या सम्पूर्ण समस्याको समाधान गरौँला भन्ने पनि स्थिति नरह न न नरहने गरी यो रणनैतिक रूपमा एउटा चाहिँ स्ट्राटेजिकल्ली यसलाई चाहिँ एउटा रणमैदानमा चाहिँ परिवर्तन गर्न रणमैदानमा चाहिँ रणमैदान बनाउनका लागि चाहिँ विभिन्न शक्ति केन्द्रहरूको चलखेल र ती शक्ति केन्द्रहरूको चलखेलबाट प्रभावित भएर हामी नेपाली नेपाली आज विभाजित भएको कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नो समाज र संस्कृतिप्रति सभ्यताप्रतिको कर्तव्य आज कर भुलेका छौँ र त्यो जब हामी आत्मसात गर्छौँ हामीलाई त्यति नै बेला महसुस छ कि हामीले बाटो बिराएको रहेछौँ त्यस कारणले गर्दाखेरि कर पनि आज जो प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा जे जति सकारात्मक नकारात्मक परिवर्तन भएका छन् यो प्रजातन्त्र स्थापना पछाडि सबै नराम्रो नराम्रो भएको छ पनि भन्दैनौँ हामी केही सकारात्मक परिवर्तन पनि भएका छन् र यी सकारात्मक परिवर्तनहरूलाई चाहिँ हामी आत्मसात गर्छौँ र यो परिवर्तनका नाममा प्रजातन्त्र र लोकतन्त्रका नाममा जे जस्ता नकारात्मक चिजहरू पनि हाबी भइरहेका छन् त्यो चिजलाई हामी निर्ममताका साथ हामी त्यसलाई चाहिँ दमन गर्नै पर्छ र हामीले कठोर बन्नुपर्ने भयो भने कठोर पनि बनाउँला त्यसलाई सहज रूपमा हार्दिकताका साथ त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्न सक्ने सक्यौँ भने मौलिकतालाई हामीले चाहिँ हार्दिकता साथ कार्यान्वयन गर्न सक्ने स्थिति भयो भने हार्दिक पनि बनाउँला तर नेपाली समाजको उन्नति नेपाली समाजको प्रगति र नेपाली समाजलाई अग्रणी बनाउने हो भने चाहिँ आजको सन्दर्भमा नेपाली सामाजिक सांस्कृतिक संरचनासँग मेल खाने किसिमका विचारधारा मत मताग्रहहरू र सङ्गठन सङ्ग संरचना सङ्गठन पद्धतिहरू अनि दृष्टिकोणहरू हामी चाहिँ समय सापेक्ष बनाउन सकेनौँ भने फेरि पनि हामी चाहिँ कागको कुहिरो नै हुन्छौँ जसरी पनि मौलिकतासँग जोडिएका केही छोटा प्रश्नहरू छन् मसँग मिल्छ भने चाहिँ यसलाई यस नोमै जवाफ म चाहन्छु हजुर जस्तो कि मौलिक का जरोकिलो पार्टीले सरकार बनाएपछि भ्रष्टहरूलाई मृत्युदण्डको सजाय हुन्छ कि जेल हाल्ने काम हुन्छ यसमा दुईवटा कुरा हुन्छ एउटा कुरा के हुन्छ भने यसमा यस र नौमा तपाईँले जवाफ माग्नुभयो मसँग तर हाम्रो पद्धतिमा चाहिँ हामी यस र नौमा दुई फक्टे पद्धतिमा हामी जाँदैनौँ किन जाँदैनौँ भने एकापट्टि हामी मृत्युदण्डलाई हामीले चाहिँ छोडिसकेका छौँ र अर्कोपट्टि आजीवन कारावास मृत्युदण्डको साथै साथै आजीवन कारावास भन्यौँ तर आजीवन कारावासमा पनि आजको कानुनी प्र प्रक्रियालाई हामीले हेर्ने हो भने करिब करिब पार्टीले चाहे अनुसारको निर्णय गराउन सक्ने स्थिति भइसकेको छ त्यस कारणले गर्दाखेरि हामीले चाहेको कुरा चाहिँ के छ भने मृत्युदण्डबाट भ्रष्टाचार अन्त्य हुन्छ कि आजीवन कारावासबाट हुन्छ भन्ने कुराबाट दुई फक्राटीबाट हामीले समस्या समाधान गऱ्यौँ भने त्यो समस्या समाधान हुँदैन मृत्युदण्डबाट पनि हुँदैन आजीवन कारावासबाट पनि हुँदैन र सदाचारलाई एउटा जीवन पद्धतिको रूपमा हामीले विकसित गर्न सकेनौँ भने त्यो त प्रिकसनको कुरा भयो नि घटना कसरी गर्ने चाहिँ के छ भने चलन चल्तीमा प्रचलनमा रहेको जो कानुनी प्रक्रिया छ यो कानुनी प्रक्रियालाई हामीले चाहिँ कार्यान्वयन गर्न मात्रै गर्यौँ भने पनि आज आज भ्रष्टाचार त आजीवन कुरा हो ठिक छ आज भ्रष्टाचारका विरुद्धमा जे कानुनी व्यवस्था छ यो कानुनी व्यवस्थालाई कुनै आग्रह पूर्वाग्रह नराखिकन मेरो पार्टीको कार्यकर्ता हो कि होइन मेरो सङ्गठनको सदस्य हो कि होइन भन्ने हिसाबले समर्शन गर्ने होइन कि कानुन कार्यान्वयन मात्रै गर्ने पार्टीको सर्वोच्च पा अध्यक्ष हुनसक्ला ऊ अथवा वडा तहमा सङ्गठित भएको साधारण सदस्य पनि हुन हो त कानुन कार्यान्वयन गर्नका लागि नेतृत्व पनि सहज बनिदिने सजिलो बनिदिने र सङ्गठनले पनि सहजीकरण गरिदिने हो भने आजकै स्थितिमा कानुनलाई सफल कार्यान्वयन गरिदिने हो भने मेरो विचारमा अस्सी प्रतिशत समस्या समाधान हुन्छ है हजुर अस्सी प्रतिशत बिस प्रतिशत समाधान गर्ने प्रक्रिया त त्यो सङ्गठन संरचना शासकीय स्वरूपहरूलाई चाहिँ हामीले चाहिँ चुस्त दुरुस्त राख्न सक्यौँ पारदर्शिता मेन्टेन गर्न सक्यौँ भने यो भ्रष्टाचारको समस्या चाहिँ मलाई चाहिँ लाग्छ यो अन्त्य हुन्छ भनेको बनेको कानुनलाई हामीले व्यवहारमा कार्यान्वयन गर्न सकेनौँ यो हाम्रो समस्या हो हो यो कारणले गर्दा का हामी जकडिएका हौँ जगडिएका छौँ आज कस्तो परिस्थिति बनिसकेको छ भने तर यो अरू पार्टीको समस्याको कुरालाई हामी छोड्यौँ एकछिनका लागि मौलिक जरोकिलो पार्टीले उठाएको विचार सिद्धान्तमा उभिएको जो सरकार हुन्छ त्यो सरकारले के गर्छ भन्ने प्रश्न चाहिँ मेरो हो त्यति बेला मौलिकता प्रयोग भएको कस्त शिक्षा कस्तो हुन्छ मौलिकता मौलिकता प्रयोग भएको शिक्षा कस्तो हुन्छ भने हामी एकापट्टि आधुनिक विज्ञानले विकसित गरेको जो ज्ञान विज्ञान र प्रविधि छ त्यो प्रविधिप्रति पर पनि हाम्रा युवा युवतीहरूलाई हामी चाहिँ अग्रसर गराउँछौँ भनेको विज्ञान सबै विज्ञान र प्रविधिले ल्याएको जो परिवर्तन छ त्यो परिवर्तन पनि हामी चाहिँ समयत्व लिन्छौँ त्यो पनि हाम्रै हो विज्ञान र प्रविधिले जो समाजलाई र व्यक्तिगत जीवनलाई सरल बनाइदिएको छ त्यो चिजलाई पनि हामीले आत्मसात गर्नुपर्नेछ र आजको शिक्षाले ध्यान नदिएको अथवा ध्यान नपुगेको विषय के हो भने आफ्नो प्राचीनताप्रति र आफ्नो पहिचानप्रति चाहिँ उसले चाहिँ घृणाभाव राख्न सिकाइरहेको छ यो चिजलाई चाहिँ हामी चाहिँ ब्रेक गर्न चाहन्छौँ आफ्नो प्राचीनतामा सबै नराम्रो नराम्रो छ आफ्नो मौलिकता भनेको चाहिँ सबै नराम्रै सब नराम्रो हो भन्ने जो एउटा भास्या मताग्रह एउटा भाष्य बनाइएको छ त्यो चिज हामी चिर्न चाहन्छौँ त्यस कारणले गर्दाखेरि आफ्नो प्राचीनताप्रति पनि गौरव गर्ने र आधुनिकताका नाममा आज जे भनिएको जे भइरहेको छ त्यसलाई हामी आधुनिक भनौँला नभनौँला त्यो आफ्नो ठाउँमा छ किनकि आधुनिकता भनेको त आविष्कार नवाचार हो नि त होइन अनुसन्धान हो आविष्कार हो नवाचार हो र अनुसन्धान आविष्कार नवाचारबाट निस्किएका कुरा पनि त मौलिकता हो नि फेरि मौलिकता भनेको चाहिँ फेरि प्राचीनतामा अडिनु मात्रै त होइन फेरि अधिकांश oh. धेरै जसो मानिसको चाहिँ बुझाइ के छ भने मौलिकता भनेको चाहिँ प्राचीनता अडिनु मात्रै हो <laughs> आधुनिकता भनेको चाहिँ विज्ञान प्रविधिको चाहिँ खोजी गर्नु अनुसन्धान गर्नु आविष्कार गर्नु नवाचार गर्नु मात्रै भन्ने बुझाइ छ हो हाम्रो चाहिँ के छ भने हाम्रो मौलिक शिक्षा पद्धतिमा हाम्रो अनुसन्धान आविष्कार नवाचार र नैतिकता यो चारवटा विशेषता सहितको शिक्षा हामी चाहिँ दिन चाहन्छौँ यो हाम्रो मौलिक शिक्षा पद्धति हुन्छ यो मौलिक शिक्षा पद्धतिबाट विकसित भएका यो मौलिक शिक्षा पद्धतिबाट शिक्षित दीक्षित र प्रशिक्षित भएका युवा युवतीहरू चाहिँ आफ्नो प्राचीनताप्रति पनि गौरव गर्छन् र आधुनिकताप्रति अथवा विज्ञान र र प्रविधिको आविष्कार र नवाचारमा पनि उनीहरू त्यति नै तल्लीन रहन्छन् भनेको मौलिकता पनि छोडेनन् विज्ञान प्रविधिको प्रयोग पनि हो अविच्छिन्नता पनि जा हामी जान्छौँ अविछिन्नतालाई हामी चाहिँ प्राथमिकता भनेको यो तपाईँहरूले बनाएको यो प्रकारको शैक्षिक मोडेल जुन छ यो सानो आकारमा भए पनि अभ्यास गर्दै जानुहुन्छ कि या त्यो सत्ता प्राप्ति पछाडि मात्रै प्रयोग हुन्छ Uh, हामीसँग स्रोत साधन र जनशक्ति जसै जसै हामीसँग बढ्दै जान्छ त्यो चिज हामी सत्ता प्राप्ति भएपछि मात्रै गर्छौँ भन्ने होइन यो भनेको अहिलेबाटै अहिलेबाटै सुरु गर्छौँ आजकी समयमा हामीसँग स्रोत र साधन प्रशस्त नभएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा हामीले कार्य प्रारम्भ गर्न सकिरहेका छैनौँ तर हाम्रो यो योजनामा चाहिँ परिसकेको छ चा. र हामीले त्यसका लागि स्रोत साधन जुटाउँदै पनि छौँ र झन्डै एक वर्ष दुई वर्ष जति भयो होला एक चरणको हामीले अनुसन्धान पनि गऱ्यौँ त्यो अनुसन्धानमा हामीले के अनुसन्धान गरेको थियौँ भने कक्षा एकदेखि कक्षा बाह्रसम्मका विभिन्न विषयहरू के के कुरा पढाइ भइरहेको रहेछ के कुरा रहे के कुराको कमी रहेछ के के चिज अनावश्यक रहेछ किनभने हाम्रा पाठ्य सामग्रीहरू सबै एकदमै विशिष्ट र आजको कामका लागि चाहिँ असाध्यै उपयोगी छन् भन्ने हामीले लागेन चि के चिज छैनन् र के चिज अनावश्यक रहेछ त्यो चिजको चाहिँ हामीले चाहिँ अनुसन्धान गऱ्यौँ र त्यो अनुसन्धानलाई हामी चाहिँ कार्यान्वयन गर्नका लागि हामी निर्णायक पोजिसन पनि हामी छैनौँ त्यो अनुसन्धानले के भन्यो जस्तो कुरा के रहेछ हामीसँग बेकामे कुरा के रहेछ भने जस्तो स्कुल एजुकेसनमा भनेको करिब करिब एक कक्षादेखि दस कक्षासम्मको स्कुल एजुकेसन्सहरूमा यसले चाहिँ पश्चिमी प्रतिमानहरूलाई पश्चिमी समाजमा योगदान गरेका विज्ञान वैज्ञानिकहरू हुन सक्छन् अथवा त्यो समाजमा योगदान दार्शनिक हुन सक्छन् ती वैज्ञानिक र दार्शनिकहरूको बारेमा चाहिँ उनका जीवनीको बारेमा पढ्ने पढाउने र हाम्रो बाह्य जगतको उपलब्धि चाहिँ यहाँ यहाँ पढाइयो पढाइयो तर यहाँ यो समाजलाई आज जस्ताको तस्तै अथवा यो समाजको सामाजिक सांस्कृतिक संरचनालाई कायम राखेर हस्तान्तरण गर्ने गर्ने जति पनि हाम्रो अग्रजहरू छन् अगुवाहरू हुनुहुन्छ सपुतहरू हुनुहुन्छ विभिन्न तहमा रहेर विशिष्ट योगदान पुर्याएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका राष्ट्रिय विभूतहरू उहाँहरूको बारेमा त कहीँ कतै चर्चै छैन कहीँ कतै चर्चै छैन त्यस कारणले गर्दाखेरि हो त्यस कारणले गर्दाखेरि हामी विज्ञान र प्रविधिलाई पनि हामी छोड्दैनौँ जे चिज छुटाइएको छ जे चिजको यहाँ ग्याप भएको छ त्यो चिजलाई त हामी चाहिँ छोड्न मिल्दैन त्यस चिजलाई हामी त्याग्न मिल्दैन ज्वरो त त्यही हो ज्वरो त त्यो त्यो चिजलाई पनि हामी चाहिँ गौ त्यो चिजमा पनि हामी गौरव गर्छौँ र सबै हाम्रो प्राचीनताका चाहिँ सबै चिज राम्रै राम्रो पनि छ भनेर हामी भन्दैनौँ नि त फेरि हाम्रो प्राचीनतामा प्राचीनताका पनि विभिन्न कालखण्डमा अभ्यास गरिएका कतिपय सामाजिक सांस्कृतिक संस्कार संस्कृतिहरू त विकृत पनि भयो होला जस्तो सच्याउनु पर्ने भनेको आजको समाजमा जो जातीय विभेद अहिले पनि कायम छ छुवाछुत प्रथाकै कुरा छ किनभने कसैले फेरि के भन्छ भने समाजमा छुवाछुतै छुवाछुत मात्रै छ विभेदै विभेद मात्रै छ भन्छ कसैले कसैले भन्छ कहाँ विभेद छ भन्ने पनि छन् विभेद मात्रै छ भनियो भने पनि त्यो नेपाली समाजको चाहिँ नेपाली समाजलाई चाहिँ राम्रोसँग उसले निहाल्न सकेको रहेन रहेछ सही विश्लेषण भएन सही विश्लेषण भएन विभेदै छैन भन्यो भने पनि उसले समाजलाई निहालेकै रहेन भन्ने हो किन किनभने हाम्रो समाजको यथार्थ हो भनेको अति आज पनि विभेद छ आज पनि जातका आधारमा चाहिँ मान्छे चाहिँ कुटिरहेकै छ विभेदमा परिरहेकै छ छुवाछुतको शिकार अहिले पनि भइरहेकै छ लैङ्गिक आधारमा विभेद आज पनि भइरहेको छ त्यस कारणले गर्दाखेरि समस्यालाई ओझेल पार्ने अथवा समस्यालाई नजरअन्दाज गर्ने होइन कि समस्याको समाधान गर्नका लागि हामी आएका हौँ हामीले समाजमा समस्यै समस्या छ पनि भनेका छैनौँ मैले अघि पनि अघिको छलफलमा पनि मैले भने हाम्रो समाजमा समस्यै समस्या पनि छैनन् सबै समस्याको समाधान भएको पनि होइन त्यस कारणले गर्दाखेरि आजको सन्दर्भमा हामीले आदर्श समाज के हो आदर्श समाज कस्तो हुनुपर्छ र आदर्श समाजमा हामीले चाहिँ परिकल्पना गरेको पर सबैभन्दा सभ्य समाज कस्तो हुनुपर्छ भन्दाखेरि त्यो समाजका लागि चाहिने जे जे इन्ग्रेडिएन्टहरू हुन् जे चिजको आजको समाजमा अभाव छ त्यो चिजलाई हामीले चाहिँ स्थापित गर्नै पर्छ त्यस कारणले गर्दाखेरि आज जो हामी चाहिँ यो समयमा आइसकेका छौँ होइन यत्रो इतिहास यत्रो सभ्यताको चाहिँ हामी उत्तराधिकारी पनि हौँ हाम्रो प्राचीनतापट्टि जाने हो भने हाम्रो चाहिँ सभ्यतापट्टि जाने हो भने यी चिजको समस्या थिएनन् कुनै बेलामा जसै जसै आज हामी चाहिँ हरेक चिजको मापक हामीले अन्यत्रैबाट हामीले पर्ने नेपाली समाज पर्ने जो परिस्थिति बनाइदिएका छौँ त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा चाहिँ यो नमिल्दा कुराहरू देखिएका होइन विभेदै विभेद देखियो होला कतैबाट कतैबाट चाहिँ अभावै अभाव देखियो होला कतैबाट गरिबी नै गरिबी मात्रै देखियो होला कहीँ चाहिँ हामी चाहिँ अविकासै अभिकासको अभिकास अवस्थामा देखियौँ होला तर हाम्रो चाहिँ चाहना के छ भने नेपाली समाजलाई निहाल्नका लागि नेपाली समाज बिचबाट नै उभिन पर्छ नेपाली समाजमा उभिन पर्छ र नेपाली समाजमा उभिएर नेपाली समाजलाई निहाल्दाखेरि जे देखिन्छ त्यो चाहिँ यथार्थ हो भनेको यहाँको वस्तुगत पक्षलाई हामीले पहिलो कुरा बुझ्नु पर्यो यहाँहरूले अध्ययन अनुसन्धान गरेर प्राप्त गरेको निष्कर्षले नेपाली समाजको मौलिकता छोडेका कारणले नेपाली राजनीति विकृत भयो यसले समाधान दिएन भन्ने छ अब यो कुरालाई जनस्तरमा लागू गर्नका लागि चुनौतीहरू चाहिँ के के महसुस गर्नुभएको छ अरू पार्टीले पनि त तपाईँले जस्तै सङ्गठन गर्छन् तपाईँले जस्तै विचार दिन्छन् जनतालाई प्रशिक्षित गर्न त उनीहरू लागेकै छन् कार्यकर्ता छन् अब अरूलाई चिर्ने कसरी हो अरूले गरेको र हामीले गरेको कुरा पनि फरक छ हामीले चाहिँ के भनिरहेका छौँ भने हामीले गर्दै गरेका कामहरूमा पनि आम सर्वसाधारणले सहयोग गर्न चाहिरहनु पाउँदाखेरि हामीले पहिला उहाँहरूलाई के भन्दछौँ भने तपाईँले सहयोग गर्दै गर्दाखेरि तपाईँले पहिला हाम्रो बारेमा बुझ्नुहोस् जान्नुहोस् र हामीले गर्दै गरेको काम सही छन् सही हो भन्ने लाग्छ तपाईँलाई भने यो हामीलाई सहयोग गर्ने होइन यो तपाईँले नै तपाईँलाई र सहितको समाजलाई सहयोग गरेको भन्ने ठानेर लिनुपर्छ आफूले आफूलाई नै सहयोग गर्ने जस्तो आज म पनि त्यही जिम्मेवारीमा छु आज म पार्टीको अध्यक्ष भए भनेर म चाहिँ गमक्क परेर चाहिँ बसिरहेको छुइनँ किनभने अध्यक्ष हुँदाखेरिको मेरो दायित्व अझ बढेको छ र मैले जे गर्छु नितान्त रूपमा मेरो आफ्नो व्यक्तित्व विकास त यसमा हुन्छ हुन्छ र मेरो व्यक्तित्व विकास सँगसँगै मेरो कारणले गर्दाखेरि समाजमा एक दुई तिनवटा सकारात्मक काम गर्न सक्यो भने मात्रै मेरो चाहिँ यो नेतृत्वमा आएको मेरो चाहिँ सार्थकता म ठान्छु त्यस कारणले गर्दाखेरि म नेतृत्वमा रहनका लागि काम भनेको के हो यो सकारात्मक काम भनेको समाजमा सद्विचारलाई सम्प्रेषण गर्ने सदाचारलाई संस्थागत गर्ने अनुसन्धान आविष्कार नवाचारलाई आत्मसात गर्ने र बहकाउमा र समाजमा सस्तो भाषण गरेर समाजमा चाहिँ भ्रम फैलाउनेहरूका विरुद्धमा चाहिँ चिरफेर चिरफार गर्ने र समाजको मूल संरचना नेपाली समाजको मूलधारलाई हामीले जसै जसै हामी अगाडि बढाउँछौँ त्यस पछाडि त मैले गर्न खोजेको पनि मेरो सङ्गठनले गर्न खोजेको मेरो अभियानले गर्न खोजेको कुरा उजागर हुँदै जान्छ तर यहाँ एउटा महत्त्वपूर्ण कुरा तपाईँले भयो जस्तो पार्टीले निर्माण गरेको विचार चाहिँ अरूमा लागु गर्ने होइन सबभन्दा पहिला आफैमा लागु गर्ने आफै नमुना बन्ने भन्ने कुरा भयो होइन हो, त्यो नवाचारको कुरा सदाचारको कुरा यो सबै कुरा आफैमा लागु हुनु पर्यो पहिलो त हजुर त्यसरी अगाडि बढ्ने चाहिँ यहाँहरूको मोडेल हो त्यसमा नेता कार्यकर्ताहरू कतिको उत्साहित हुनुहुन्छ पार्टीमा हाम्रो पार्टीमा यही नै हाम्रो चाहिँ एउटा शक्ति पनि हो जो आज हामीले चाहिँ आविष्कार नवाचार र नैतिकतालाई हामीले आत्मसात गरेका छौँ यो चिज नै हाम्रो चाहिँ शक्ति हो समाजमा त त नि होइन सस्तो लोकप्रियता बिग्दो पनि रहेछ र सस्तो लोकप्रिय पनि रहेछ नि त फेरि स्थायित्व स्थायित्व नि त त्यो चिज नटिक्दो पनि रहेछ त्यस कारणले गर्दाखेरि समाजमा छिट्टै बिक्नका लागि छिट्टै सत्ता प्राप्ति गर्नका लागि छिट्टै राष्ट्रिय जिम्मेवारीमा जानका लागि म राजनीतिमा आएको पनि होइन र म आज चाहिँ पार्टीको नेतृत्वमा पनि आएको होइन भनेको कुनै पनि हतारोले मान्छेलाई अन्तमा बिचरो बनाउँदो रहेछ त्यस्तै देखियो राजनीति हो दुइटै कुरा हतार नगर्दाखेरि पनि फेरि के छ भने सबै कुरा बिग्रिँदै गएको देखिरहँदाखेरि हामी चुपलाई भस्न सक्दैनौँ त्यही व्यक्तिले खिचेर सकिन्छ त्यही व्यक्तिले खिचेर खिच लाग्यो भने डर पनि छ तर हतार गर्ने भनेर चाहिँ हामीले आफ्नो योजना आफ्ना स्रोत साधन र आफ्नो चाहिँ तयारी नभ नपुगिकन हामी चाहिँ पौँठा जोरी खेल्न जाँदाखेरि चाहिँ हाम्रो परिणाम के हुँदो रहेछ भन्ने कुरा त हामी चाहिँ नियालिराखेका छौँ नि त त्यसरी तपाईँले बोकेको यो विचार चाहिँ अरू पार्टीका नेता कार्यकर्ता ती लाखौँ मान्छेहरूको दिमागमा किन पुगेन होला किन बुझेनन् होला किन प्रयोगमा आएन होला किन अनुसन्धान भएन होला यो पनि त हेर्नु भएको होला नि यहाँहरूले हामी हेरेका छौँ हामी किन हेरेका छौँ भने आजको स्थितिमा नेपालमा थुप्रै राजनीति पार्टी छन् सङ्ख्या एकिन मैले भने तर सयभन्दा बढी नै सङ्ख्या छन् त्यस कारणले गर्दाखेरि आज सयभन्दा बढी जो राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीहरूको अन्तर्य करिब करिब एउटै छ हामीले भन्दाखेरि के देख्छौँ भने ती करिब करिब कम्युनिस्ट र पुँजीवादको घालमेलबाट बनेका पार्टीहरू तिनीहरू करिब करिब तिनले दिने पोषण अलिकति कम बेसी होला नभए भने उस उस्तै उस्तै रहेछ यो चिजको प्रकटीकरण त अहिले पछिल्लो समयका दुईवटा निर्वाचन हामी निहाल्ने हो भने गठबन्धन र साँठकाठ गरेर निर्वाचन लड्ने अनि भागभण्डा गरेर फलान ठाउँमा तिमीले चुनाव जित फलान ठाउँमा चाहिँ तिम्रो उम्मेद्वार नब म जित्छु भयो भागभन्डा गर्नुपर्ने जो परिस्थिति भयो यसले त उजागर गरिदिई छ किनभने पार्टीहरू त केही फरक रहने रहेछन् भन्ने कुरा साइन बोर्ड चाहिँ फरक छ यिनको झन्डा लोगो झन्डा फरक छ यिनका तर अन्तरियामा जे चिज छ यिनको चिज त एउटै रहेछ त्यस कारणले गर्दा हामी त के भन्छौँ भने यति धेरै पार्टी बनाएर हामी नेपाली नेपालीलाई चाहिँ अलमलमा पारेर जसरी उनी सत्ता चाहिँ भोग गरिरहेका छन् त्यो चिज गर्नै परेन नि त्योभन्दा त बरु सबै यी पार्टी जो कम्युनिस्ट अफ पुँजीवादको फ्युजनमा छन् ती कम्युनिस्ट अफ पुँजीवादको फ्युजन भएका पार्टीहरूले एउटै सशक्त पार्टी बनाइदिए एउटै ठुलो पार्टी बनाइदिए भने त कम्तीमा उसका प्रतिस्पर्धी त हुँदैनन् नि यसैभित्र मेरो प्रश्न के हो भने जस्तो यहाँले उठाएको विषय पुँजीवाद र कम्युनिस्टहरूको पुँजीवादी र कम्युनिस्टहरूको बिचको जस्तो खालको सहकारी नेपाली समाजमा राजनीतिमा अभ्यासमा छ यो अस्वस्थ पनि छ र यो अस्थिर पनि छ यो पुष्टि भइसकेको कुरा हो एकदम अब यहाँहरूले चाहेको यसको खारेजी पनि होइन विकास पनि होइन होइन नि होइन हामीले त चाहेको त के छ भने यसलाई त हामी त वैचारिक रूपमा समूह नष्ट गर्ने कम्युनिस्ट र भन्नुहुन्छ नि पुजीवादलाई कपुतन्त्रलाई विकास गर्ने पनि होइन विनाश गर्ने पनि होइन दुइटै चाहेको हामीले त कपूतन्त्रलाई चाहिँ के छ भने आज जो प्रतिमानको अवस्थामा रहेको छ त्यो कम्युनिस्ट पुँजीवादको जो फ्युजनबाट जो बनेको विषाक्त कपूतन्त्र छ त्यो कपूतन्त्र आज ऊ चाहिँ प्रतिमानको स्थितिमा रहेको छ नेपाली समाजको चाहिँ मौलिकता आज चाहिँ त्यो उपमानको रूपमा रहेको छ <laughs> हामीले चाहेको कुरा त के छ भने कपूतन्त्रको समूल नष्ट गर्ने र उपमानको तहमा त्यसलाई पुर्याउने र प्रतिमानको तहमा चाहिँ नेपालको मौलिकतालाई चाहिँ स्थापित गर्ने चाहिँ हाम्रो लक्ष्य हो नि त त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ सयौँ राजनीतिक पार्टीहरू जो एउटै वैचारिक धारबाट चलिरहेका छन् हामी उनलाई पनि के सुझाव दिइरहेका छौँ भने तपाईँ यत्र धेरै पार्टी बनाएर बेकारमा तपाईँ चाहिँ जनतालाई चाहिँ पक्ष विपक्षमा लडाउन भन्दा एउटै सशक्त पार्टी बनाउनुहोस् अलिक समय चाहिँ तपाईँ चाहिँ हाली मुहाली गर्नुहोस् तर जब जब, जब हाम्रो चाहिँ मौलिकता प प्रकथन चाहिँ संस्थागत हुँदै जान्छ सङ्गठन संरचना विस्तार हुँदै जान्छ त्यस पछाडि त नेपाली समाज यही हो नेपाली जनता यी नै हुन् अनि राजनीतिमा क्रियाशील भएका हामी नै हौँ तिनै नै हुन् त्यस कारण तिनै पनि रूपान्तरित हुनैपर्छ तिनले पनि नेपाली समाज र संस्कृति र नेपाली सभ्यताप्रति अपनत्व लिनै पर्छ भने बिस्तारै नेपालमा दुईटा पार्टीको अस्तित्व रहने अवस्था बन्न सक्छ जस्तो कि तपाईँले भने जस्तै कपुतन्त्र कम्युनिस्ट र पुँजीवादीहरूको चाहिँ एउटा शक्ति एउटा धार भयो र मौलिक जरोकिलो पार्टीको एउटा मौलिक धार भयो हजुर यो दुईटा पक्ष हुन्छ हामी त्यो त्यो परिकल्पना गर्छौँ भनेको दुई पार्टी सिस्टममा जान सक्छ नेपाल दुई पार्टी सिस्टम भनेर हामी त्यसै सङ्कुचित राजनीति सङ्कुचित पनि गर्दैनौँ किनभने मौलिकताकै पक्षधर मौलिकताकै विशेषता लिएर क्रियाशील भएका राजनीतिक पार्टीहरू जो छन् ती पार्टीहरूप्रति पनि हाम्रो सम्मान छ किनभने के चाहन्छ भने धेरै पार्टी चाहिने किन धेरै पार्टी हुनु भनेको त नराम्रो कुरा होइन नि किनभने धेरै पार्टी हुँदाखेरि के छ भने हामी स्वीकारेपछि त सबै एउटै होइन यसो नि हामीलाई एउटा चाहिँ छान्न पाउने अधिकार पनि हाम्रो हो नि त फेरि ओके okay. हामी मौलिकताको चाहिँ पार्टी भनेर चाहिँ स्थापित भइराख्दाखेरि समाजको मौलिकता अनुसारको पार्टी त एउटा मात्रै हुने भयो नि कि धेरै हुन्छन् होइन मौलिकताको पार्टी आज मौलिकता भन्ने पार्टी मौलिक मौलिकताको पार्टी भन्ने त हामी मात्रै छैन अरू पनि भन्ला नि त भोलिको पनि स्थिति होला नि त्यसै कारणले गर्दाखेरि मौलिकतालाई पनि विभिन्न कलरमा आजको जस्तै फरक फरक पार्टी बनाउन सक्ने भए त्यो स्थिति हुनसक्छ किनभने यसो नि को को सही र गलत फेरि छुट्याउने कसरी आज चाहिँ आयातित प्रतिमान र मौलिक प्रतिमानकै बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको बेलामा भोलि मौलिकताकै बिचमा चाहिँ प्रतिस्पर्धा गर्ने हुँदाखेरि त मौलिकताको विचारधारालाई मौलिकताको सङ्गठनलाई आत्मसात गर्ने राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा भएर मौलिकतालाई आत्मसात गरेको राजनीतिक पार्टी र नेतृत्वमध्ये सबैभन्दा राम्रो पार्टी र रा, सबैभन्दा राम्रो नेतृत्व छान्नु त जनताको लागि त त्यो त अवसर पनि हो नि त्यो मौलिकता मौलिकता प्रतिस्पर्धा चाहिँ हुने त्यो त्यो हुन्छ बेलामा पनि आयातित प्रतिमान भएका राजनीति दल पनि होला नि त्यति बेला र ती राजनीति दलहरू चाहिँ एउटा उपमानको रूपमा समाजमा हामीले चाहिँ मौलिकतालाई चाहिँ उजागर गर्नका लागि पनि त्यो चिज त छेउमा देखिनु पर्यो नि यहाँले भने जस्तै यो पार्टी अगाडि बढ्यो सङ्गठन विस्तार भयो र भोलि बहुमतको सरकार बन्न सक्यो भने त ठिकै छ त्यो भएन भने के गर्नुहुन्छ त्यो भएन भने पनि हाम्रो त निरन्तरको हाम्रो चाहिँ मौलिकतालाई प्रकर्थन गर्ने सङ्गठन संरचना बनाउँदै जाने भन्ने यो त निरन्तर चलिरहन्छ नि किनभने होइन नि सत्ता प्राप्तिका लागि मात्रै हामी चाहिँ क्रियाशील भएका होइनौँ नि त हामी त समाजका लागि कसरी रूपान्तर गर्न सकिन्छ कसरी समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने लागेका हो नि त्यसै हाम्रो चाहिँ कार्यक्षेत्रमा राजनीति मात्रै होइन नि राजनीतिमा पनि हामी निरन्तर रूपमा हामीलाई लागि नै रहन्छौँ जब हामी चाहिँ हाम्रो चाहिँ उद्देश्य प्राप्त गर्दैनौँ जब हामी चाहिँ नेपाली समाजलाई चाहिँ नेपाली समाजको जो मौलिकता छ त्यसलाई प्रतिमानको रूपमा स्थापना गर्न सक्दैनौँ त्यति बेलासम्म त हामीले लागिरहन्छौँ सङ्घर्ष गरिरहनुहुन्छ परिणामहरू पनि सानोतिनो निक्लेला केही न केही त होला हजुर तपाईँहरू आफू निष्ठामा बस्ने स्वाभिमानमा जिउने काम त गर्नु होला हजुर तर समाज रूपान्तरणको जुन आमूल परिवर्तनको पक्ष छ नि अझै थाँती रहने होइन स्थिति हुँदैन किनभने किन हुँदैन भने अहिलेसम्म खासै देखिएन वैचारिक हिसाबले परिणामहरूले गर्नुभयो तर साङ्गठनिक हिसाबले त देखिएन नि होइन यस्तो हो नि यो साङ्गठनिक संरचना र सङ्गठनको प्रगति भन्ने कुरा चाहिँ आजको भोलि हुँदो रहेछ भन्ने कुरा त अघि हामीले लामो छलफल गरिसक्यौँ नि त्यो विषयमा त त्यस कारणले गर्दाखेरि आज हामीले हार खायौँ होला तर हामीले हरेस खाएको छैन नि हजुर हुनु नि हामीले हारयौँ होला होइन हामी त के छ भने यो पटक हामी चाहिँ एउटा अनुभवको लागि पनि उठ्यौँ होइन हामी चाहिँ मौलिक चरकिलो पार्टीमा सङ्गठित भएका नेतृत्वहरू हामी धेरै जसो हामी नेतृत्व चाहिँ राजनीतिक अनुभव नभएका र निर्वाचनको अनुभव नलिएका साथीहरू धेरै थियौँ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो निर्वाचनमा र राजनीतिमा हामी चाहिँ अग्रसर हुने भएपछि निर्वाचनबाट हामी चाहिँ विमुख हुन सक्नु सिल्दैन थियो त्यसै कारणले गर्दाखेरि पनि आज हामी निर्वाचनबाट जे परिणाम हामीले प्राप्त गरेका छौँ जे अनुभव सिकेका छौँ त्यो अनुभव त हामी निर्वाचन नगएको भए निर्वाचन बहिष्कार गरेको भए त हामी त्यो चिज प्राप्त गर्दैथ्यौँ नि एउटा कुरा चाहिँ पत्याउनलाई बडो मुस्किल भयो नि त तपाईँले शुद्ध चिज बेचिराख्नु भएको छ तर बिकेको छैन कसैले नक्कली चिज बेचेको छ तर बिकिरहेको छ त्यो जनताले कसरी पत्याउने त यो सक्कली हो भनेर जो बिक्दैन कसैले सुन्दैन तपाईँले सत्य बताउँदा पनि शङ्का गर्ने समाज बनिसकेको छ Uh, त्यो तपाईँ तपाईँको तपाईँले भनेको कुरा भने ठिक हो तर यसलाई अर्को दृष्टिकोणबाट हेर्नुहोस् त अर्को दृष्टिकोणबाट हेर्दाखेरि के छ भने आज हामीले मत परिणाम कम प्राप्त गऱ्यौँ हो किन कम मत परिणाम प्राप्त गर्नु नै हामी सफल हुने र असफल हुने भनेर मापदण्ड त होइन नि त्यो मात्रै त त्यो मात्रै त होइन नि त्यस कारणले गर्दाखेरि आत्मसात गर्छु तर अर्को पक्षमा हामी हेर्नुहोस् त ल आज हामी दुई हजार बहत्तर सालभन्दा अगाडिको स्थिति तपाईँ परिकल्पना गर्नुहोस् र बहत्तर सालभन्दा पछाडिको तपाईँको परिस्थिति निहाल्नु होला है त बहत्तर साल अगाडिपट्टि जो मौलिकताको कुरा गर्थे मौलिक सङ्गठनहरू थिए अनि आफ्नो सभ्यताको कुरा गर्थे होइन आफ्नो धर्म संस्कृति संर संरच सभ्यताको कुरा गर्ने सङ्गठन कति थिए आवाज कति बुलन्द हुन्थ्यो त्यति बेला एउटा यो करिब करिब हामी चाहिँ प्रतिरक्षात्मक स्थितिमा पुगिसकेका थियौँ के र बहत्तर सालभन्दा पछाडिको परिस्थितिलाई हामीले निहाल्ने हो भने आज मौलिकता चाहिँ नेपाली समाजको मूलधार बन्दै गइरहेको छ आज आयातित प्रतिमान बकेका राजनीतिक दल र ती राजनीतिक दलका नेतृत्वहरूले पनि बेला बेलामा मौलिकताको चाहिँ प्रकथन गर्नुपर्ने पुनर्जागरणको चाहिँ कुरा गर्नु गरिराख्नुपर्ने जो परिस्थिति बनेको छ त्यो चिजको समाजमा प्रकटित हुँदाखेरि त हामीलाई त खुसी लाग्छ नि अनि आजै हामीले हेर्ने भने मौलिकताको पक्षमा उभिएका राजनीतिक दलहरू खुल्ने क्रम सुरु भइरहेको छ मौलिकताको चाहिँ प्रकथन गर्ने विभिन्न सामाजिक सङ्गठन खुलिरहेका छन् सांस्कृतिक धार्मिक सङ्गठनहरू खुलिरहेका छन् र यसरी प्रकाशनमा चाहिँ मौलिकता आइरहेको छ आज मौलिकतालाई प्रवर्धन गर्नका लागि लेखिएका लेख रचनाहरू समाचारहरू कति बनिरहेका छन् कति अनुष्ठान भइरहेका छन् यो चिजलाई हेर्ने भने त तपाईँले हाम्रो सङ्गठन संरचना सङ्गठन संरचना मात्रै निहालेर तपाईँहरूलाई चाहिँ समाजले पत्याएको छैन भनिराख्नु भएको छ हामी चिज यसरी हेर्दैनौँ किनभने हामी पनि एउटा शक्ति हौँ तर समाजमा हामी जस्तै मौलिकता चाहिन्छ मौलिकतालाई प्रवर्धन गर्नुपर्छ मौलिकता प्रतिमान बन्नुपर्छ भन्ने शक्तिहरू जसै जसै क्रियाशील हुँदै जान्छन् र तिनले कामयाबी प्राप्त गर्दै जान्छन् भने हामीलाई त त्यो कुराले पनि झन् खुसी लाग्छ नि त त्यस कारणले गर्दाखेरि आजको स्थितिमा हामी सङ्गठन संरचनामा अलिक कमजोर भयौँ होला त्यो एउटा पाटो रह्यो तर त्यो के छ भने गन्तव्य पुगिन्छ भन्ने पनि होइन नि त सुरुवाती चरणमा सङ्गठन सानो हुने कुरा स्वाभाविक छ हजुर तर आम निर्वाचनमा केही भोट कम आएको भन्ने कुरा जुन तपाईँले स्वीकार सक्नु भएको छ त्यति बेलाको वैचारिक पक्ष अथवा वैचारिक नेतृत्व तपाईँहरूको पार्टी संरचना अब यहाँकै काँधमा मात्रै त्यो कुरा नै आएन होइन हो राजीनामा हो नैतिकताको आधारमा दिनुभएको उहाँले किनभने एउटा नैतिकवान राजनीतिक पार्टीमा निर्वाचन परिणाम आइसकिसकेपछि हामी जवाफदेही बन्नुपर्छ र हाम्रो एउटा चाहिँ कर्तव्य पनि बन्न जान्छ र उहाँले चाहिँ मैदान केही समयलाई उहाँले छोड्नु नै भएको हो किनभने त्यो छोडिएन भने चाहिँ अरू राजनीतिक पार्टी र हामीमा के फरक पर्छ त्यस कारणले गर्दाखेरि निर्वाचनमा स सफलता प्राप्त गरे पनि असफलता प्राप्त गरे भने पनि अनि पार्टीको नेतृत्वमा चाहिँ झुन्डेरै बस्नुपर्ने टाँसिराख्नुपर्ने जो आजको चाहिँ राजनीतिक माहौल जो बनिरहेको छ एउटा राजनीतिक यथार्थ जो बनिरहेको छ त्यो यथार्थ त हामी त ब्रेक गर्न चाहन्छौँ नि त त्यस कारणले गर्दाखेरि आज जो उहाँ अग्रपक्तिमा रहेर उहाँले चाहिँ योगदान पुऱ्याइराख्नु भएको थियो संस्थापक अध्यक्षजी आज उहाँ चाहिँ बिहाइन्ड बेन्चमा बसेर चाहिँ उहाँ चाहिँ नियालिराख्नु भएको छ तयारी गरिराख्नु भएको छ अनुसन्धान गरिराख्नु भएको छ त्यस कारणले गर्दाखेरि आज उहाँ एक बेन्च पछाडि बसेर पनि उहाँ चाहिँ सम्पूर्ण निष्क्रिय भएको उहाँलाई हामीले पार्टीले कारवाही गरेको त्यो त स्थिति त होइन नि र उहाँले पनि आफूले गरेका कामहरूको मूल्याङ्कन गर्नका लागि हामीले केही समय त छुट्याउनुपर्छ उहाँलाई उहाँले पनि आत्मसात गर्नुपर्छ होइन उहाँले चाहिँ के समय राजीनामा दिनुभयो भन्दैमा उहाँबाट हामी चाहिँ जरो जरोकिलो महाभियानबाट मौलिक जरोकिलो पार्टीबाट उहाँ विमुख हुनुभएको त होइन किनभने उहाँले पनि आत्मालोचना पनि गर्ने कुरा र पाठ सिक्ने कुरा उहाँले पनि हो र भोलि मेरो पनि त्यो स्थिति आउँछ त्यस कारणले गर्दाखेरि एउटा नैतिकमाण पार्टी एउटा सशक्त पार्टी जो चाहिँ नेपाली समाजको चाहिँ प्रतिमालाई स्थापित गर्छु भन्ने पार्टी छ जो अनुशासनलाई शिष्टाचारलाई होइन अनि एउटा इमान्दारीतालाई त आत्मसात गर्न पर्छ नि भनेको त्यो नैतिकताका हिसाबले तपाईँहरू जसरी चलिराख्नु भएको छ र त्यो व्यवहारमा कार्यान्वयन गर्ने प्रयास पनि भइरहेको छ हजुर यसरी अगाडि जाँदाखेरि राजसत्ता भनेको राजनीतिक हिसाबले प्राप्त गर्ने सत्ताको मुख्य निकाय भयो नेपालको अथवा देशको चाहिँ सबभन्दा कार्यकारी अधिकार भयो यो ऋषि सत्ता भनेको चाहिँ के हो अलिकति दर्शकलाई बुझ्ने गरी मौलिक झरुकिलो पार्टीले उठाएको ऋषि सत्ता चाहिँ कस्तो खालको सत्ता हो त्यो मौलिक झरुकिलो पार्टीले स्थापित गर्न खोजेको ऋषि सत्ता चाहिँ के छ भने राजनीतिमा प्रत्यक्ष चासो नभएको तर राजनीतिलाई मौलिकताको राजनीतिलाई नियालिराखेको र नेपाली समाजलाई मार्ग निर्देश गर्न सक्ने Uh, sata, uh, जो सत्ता हामी चाहिँ परिकल्पना गर्छौँ जस्तो हाम्रो प्राचीनतामा ऋषिहरू हुनुहुन्थ्यो विद्वानहरू हुनुहुन्थ्यो मुनिहरू हुनुहुन्थ्यो होइन अनि विभिन्न सम्प्रदायमा आफ्नो आफ्नो किसिमको सम्बन्धनहरू होलान् त्यसमा होइन त्यसरी कहीँ लामा भनिन्थ्यो होला कहीँ चाहिँ होइन यो आङसिहाङ भनिन्थ्यो होला आफ्नो आफ्नो नाम होलान् तर तिनले कहिले पनि राजनीतिमा हस्तक्षेप गरेनन् तर मार्ग निर्देश नै गरिराखे जस्तो हाम्रो नेपाली ने ने समाजको प्राचीनता हामीले हेर्ने हो भने पशुपतिका भट्टहरू र स्वमुनाथ र बौद्धनाथका लामाहरूले नेपाली ने ने राजनीतिमा हस्तक्षेप गरेको त कहिले पनि होइन नि हो त्यो चिजलाई पनि हामीले चाहिँ आत्मसात गर्न खोजेको जसरी सोम्युनाथ र बौद्धनाथले चाहिँ बुद्ध धर्मलाई चाहिँ अगाडि बढाइराखेको छ त्यो ऋषि सत्ता भयो भनेको संस्कृतिको जुन साङ्गठनिक अभ्यास छ त्यो ऋषि सत्ता भयो त्यसलाई जोगाउने कुरा भयो तिनको मार्ग निर्देशलाई आत्मसात्पर गर्ने कुरा पनि हो भनेको जस्तो गुठी गुठी परम्परा पनि गुठी परम्परा पनि पर हो गुठी परम्पराको कारणले गर्दाखेरि समाजलाई अगाडि बढाइरहेको छ त्यसै कारण हाम्रो मौलिकता भनेको त गुठी संरचना अनि थारू समुदायमा जाने भने बडगर सन्थाल समुदायमा जाने हो भने त्यहाँ मजी मजी सिस्टम छ किराँत समुदायमा जाने हो भने त्यहाँ चाहिँ यो किपट प्रथा थियो होला त्यसमा कुनै बेलामा त्यहाँ अभ्यास गरेको चाहिँ एउटा चाहिँ यो सामाजिक सङ्गठन आफ्नो परम्परागत सामाजिक सङ्गठन छन् त्यसमा यता थकालीमा जाने हो भने त्यहाँ चाहिँ ढिगुरु प्रथा छ रु गुरुङमा जाने भने रोधी देखिन्छ होला होइन यस्ता जति पनि सामाजिक सङ्गठनहरू छन् ती सामाजिक सामाजिक सङ्गठनहरूको सान्दर्भिकता आजको समयमा झन् बढिराखेको छ भनेको त्यो चाहिँ कस्तो राजनीतिक हिसाबले अभ्यास हुने त होइन होला त्यो राजनीतिक रूपमा अभ्यास हुँदैन सामाजिक रूपमा सांस्कृतिक रूपमा त्यसलाई त्यो क्रियाशील राज्यले संरक्षण पनि गर्छ राज्यले त्यसलाई चाहिँ कसरी चाहिँ समय सान्दर्भिक सशक्त बनाउन सकिन्छ त्यसको चाहिँ सान्दर्भिकतालाई कसरी उजागर गर्न सकिन्छ आजको परिवेशमा तिनले के कस्ता कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरामा त्यसलाई चाहिँ निरछििर विवेक लगाएर ती सामाजिक सांस्कृतिक संरचनाहरूलाई पनि सँगसँगै क्रियाशील गर्छ त्यस त्यसो गरियो भने के हुन्छ भने एकापट्टि राज्य सत्ताको जो बागडोर सम्हालिरहेको चाहिँ राज सत्ता छ त्यसको कार्यभार पनि कम रहन्छ

आजको यो गणतान्त्रिक पद्धति जसमा हाम्रो मौलिकतालाई त्यसो होइन त्यो त्यो प्रदेश सत्ता सत्ता र केन्द्रीय कुरा भयो अहिले तपाईँले कसरी बुझ्नुहोस् भने आज नेपाली समाजको सामाजिक सांस्कृतिक संरचना बलियो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली समाज एकीकृत भएर बसेको हो नेपालको राजनीतिक सत्ताले नेपाली समाज एकीकृत गरेर राखेको चाहिँ होइन फेरि जस्तो अहिले हाम्रो सामाजिक र सांस्कृतिक संरचनाहरू हाम्रो कमजोर भइदिएका भए आज नेपाली समाज संयौँ टुक्रामा टुक्रिसकेको हुन्थ्यो जुन बेलामा बाइसै चौबिसै राज्य थिए मल मल्ल राज्यहरू सेन राज्यहरू मगरका मगर, मगर राज्यहरू थिए होला गुरुङका अरू राज्यहरू थिए होलान् त्यो स्थिति हामी पुगिसकेका हुन्थ्यौँ तर हाम्रो <toslimanarias> सामाजिक संरचना र सांस्कृतिक संरचना सशक्त भएको कारणले <की करेंगे> गर्दाखेरि बलियो भएको कारणले कारणले गर्दाखेरि युगान्तकारी भएको कारणले गर्दाखेरि आज टिकैको हो किनभने आजको राजनीतिले त हामीले फुटाउनै खोजिरहेका नि मधेस र पहाड भनेर चाहिँ कसरी फुटाउन सकिन्छ भनेर प्रयास गरेकै छन् जाति र जनजाति भनेर हामीले घृणात्मक किताका काठ गराएर चाहिँ हामीलाई चाहिँ एकअर्काप्रति घृणा अभिव्यक्त गर्न सिकाइरहेकै छन् दलित र ब्राह्मण भनेर हामीलाई एकअर्कामा चाहिँ घृणात्मक किताका काठ गर्न सिकाइरहेका छन् हिन्दू र बौद्धलाई लडाउन खोजी सकिन्छ कि भनेर प्रयास गरिरहेकै छन् यो त अनेक प्रयास भएका बावजुद पनि समाज कसरी टिकिरहेको छ भनेको एकताको कडी चाहिँ सांस्कृतिक सांस्कृतिक सत्ता नै हो हो जीवन जीवन पद्धति यो जीवन पद्धति हो यो जसरी हाम्रो समाज पनि टिकिरहेको छ देश चलाएको होइन आजको व्यवहार त छैन व्यवहार त त्यो छैन किनभने हामी यो संवाद गर्दा गर्दै समयको किनारा किनारातर्फ आइसकेका छौँ मौलिक जरोकिलो पार्टीको अध्यक्षका रूपमा यो पार्टीसँग सहकार्य गर्न चाहने नयाँ पुस्तालाई यहाँले के सन्देश दिनुहुन्छ मेरो आजको कार्यक्रमको अन्तिम प्रश्न एकदमै धेरै धेरै धन्यवाद हजुरलाई नयाँ पुस्ता जो युवा युवतीहरू हुनुहुन्छ अब उहाँहरूले नेपाली समाजलाई र नेपाली राजनीतिलाई निहाल्ने बेला हो नेपाली समाज र नेपाली राजनीति निहाल्दै गर्दाखेरि आज प्रजातन्त्रका नाममा लोकतन्त्रका नाममा अनि जो सत्तरी वर्षदेखि नेपाली समाजको चाहिँ नेपाली राजनीतिको केन्द्रीय भागमा रहेर रह, जसरी राजनीतिक सत्ता चलाइरहेका छन् जी जस्तो नेपाली समाजलाई अगाडि गा मार्ग निर्देश गरिरहेका छन् यो चिजबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने तपाईँ चुप लागेर बस्नु पऱ्यो यिनैलाई साथ दिन पर्यो यिनले गरिराखेका काम क्रियाकलापहरू एकदमै चित्त बुझ्दो छन् यहाँभन्दा गर्न सकिने स्थिति केही पनि थिएन भनेर बस्ने हो भने त्यसमा मेरो केही पनि प्रश्न रहेन तर अबका जो जल्दा बल्दा युवा युवतीहरू छन् जसले नेपाली समाजलाई मात्रै होइन संसारका समाजलाई पनि उसले निहालिराखेका छन् त्यस कारणले गर्दाखेरि नेपाली समाजलाई अगाडि बढाउने हो भने मौलिक जरोकिलो पार्टीले अगाडि सारेको जो चाहिँ पद्धति छ हामीले चाहिँ अनुसन्धान आविष्कार नवाचारलाई हामीले चाहिँ जो भनिराखेका छौँ यो चिजलाई आत्मसात गरेको राजनीतिक सङ्गठन तपाईँले नेपाली राजनीतिमा कहीँ पनि पाइँदैन त्यस कारणले गर्दाखेरि गा तपाईँ जो युवा युवतीहरू हुनुहुन्छ युवा युवतीहरू पनि मौलिक झटिलो पार्टीको सदस्य बन्नुहोस् नबन्नुहोस् त्यो सेकेन्डरी कुरा हो तर प्राथमिक कुरा चाहिँ के छ भने आज जुन जुन पार्टीमा तपाईँ चाहिँ निहाल्दै हुनुहुन्छ त्यो राजनीतिक पार्टीमा अनुसन्धानको पाटोलाई कसरी चाहिँ अभ्यास गरिएको छ आविष्कार र नवाचार र नैतिकतालाई कसरी प्रश्रय गरिराखिएको छ त्यहाँ निहाल्नुहोस् र त्यो चिज त्यहाँ पाउनु पाउनुहुन् भएन भने तपाईँले पाउने चिज यी चा यी चारैवटा चिजहरू तपाईँले मौरी किलो पार्टीमा पाउनुहुन्छ यो चिजका लागि तपाईँ निहाल्नुहोस् किलोलाई निहाल्नुहोस् बुझ्नुहोस् परख्नुहोस् तुलना गर्नुहोस् जाँच्नुहोस् र हरेक दृष्टिकोणबाट सही लाग्छ भने यो चाहिँ के छ भने हामी तपाईँ मौरी किलो पार्टीमा आउनुहोस् भन्दैनौँ हामी तपाईँको दायित्व हो त्यो तपाईँको चाहिँ त्यो कर्तव्य हो त्यो किनभने समाज तपाईँको पनि हो समाजलाई हस्तान्तरण गर्ने जिम्मेवारी तपाईँकै हो मेरै हो त्यस कारणले गर्दाखेरि यसको साझा स्वायित्व बोध गरौँ र समाजलाई अगाडि बढाउने हाम्रै हो हाम्रै कर्तव्य हो किनभने हामीले नगर्यो भने अलिक कहिले गर्ने त अरूको कोही नेपाली समाजमा बाहिरबाट आएर त नेपाली समाजलाई अगाडि बढाउँदैन त्यस कारणले गर्दा हाम्रो अग्रसरताबाटै नेपाली समाजलाई हामीले गाइदिन सक्छौँ हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु भयो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै शृङ्खलामा फेरि पनि सम्वाद गरौँला हजुर धेरै धेरै धन्यवाद नमस्कार हजुर दर्शकहरू हामीसँग हुनुहुन्थ्यो नुमनाथ प्याकुरेल मौलिक जरोकिलो पार्टीका अध्यक्ष हुनुहुन्छ आजको संवादभित्र मौलिकताका थुप्रै बान्कीहरू चाहिँ प्रस्तुत भए यहाँहरूलाई पक्कै पनि नेपालको मौलिक परम्परा राजनीतिको समस्याको कारण के हो भन्ने कुरा बुझ्नका लागि निकै मदद मिलेको हुनुपर्छ भन्ने हामीलाई विश्वास छ नेपाली समाजले जस्तो खालको राजनीति अभ्यास गरेको छ यति बेला हाम्रा नेताहरूले कार्यकर्ताहरूलाई आम जनतालाई जस्तो खालको भाषण गरिरहेका छन् जस्तो खालको सन्देश प्रवाह गरेका छन् अरूलाई ठुला ठुला अर्ती गर्ने तर आफ्नो जीवनमा लागु नगर्ने जो समस्या छ यो भनेको हाम्रो मौलिकता टुटेको कुरा हो हामीले हाम्रो मौलिक परम्परालाई छोडेको कारणले हामी अरूले खटाएका मान्छे जस्ता भएका छौँ त्यो आलु रुङ्ग्ने ठाउँमा राखेको हुन्छ नि एउटा बुख्याचा त्यो मान्छे जस्तै देखिन्छ तर त्यो मान्छे हुँदैन त्यो बुख्याचा जस्तो हामी किन भयौँ भने हामीले हाम्रो परम्परालाई छोड्यौँ हामीसँग के छ हाम्रो मौलिकता के हो हामी कहाँबाट आयौँ हाम्रो आफ्नो भन्ने कुरा के हो यो छोडेको कारणले गर्दाखेरि हामी आयातित सिद्धान्तले विकृत बन्न पुग्यौँ नेपाली समाजले अभ्यास गरेको रान्तिमा जुन प्रकारको आयातित विचारको यति बेला असरल प्रयोग भएको छ जसबाट ठुल्ठुला दुर्घटनाहरू घटनाहरू घटिरहेका छन् यसलाई करेक्सन गर्नका लागि मौलिक जरकिलो पार्टीले आफ्नै मौलिक विचारको निर्माण गरेको छ र यसबाट नेपाली राजनीतिले निकास पाउने छ भनेर आजका अतिथिले बताउनु भएको छ यो कुरा ठिक हो या बेठिक हो यहाँहरूलाई कस्तो लाग्छ हाम्रो सा, सामाजिक सञ्जालको भिडियो हेरेर यहाँहरूले कमेन्ट पनि गर्नुहोला हामीले टेलिभिजनबाट यो विचार प्रस्तुत गरिरहँदा यहाँहरूलाई पक्कै पनि नेपाली राजनीतिको समस्या समाधानका निम्ति केही न केही विषय जानकारीका निम्ति सहयोग पुगेकै हुनुपर्छ बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा विशिष्ट विषयमा छलफल गर्ने गरी जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला